नमस्कार साथीहरू। आज तपाईँ समक्ष शिक्षक पेशागत विकास प्रारूप परिमार्जित संस्करण 2080 लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। शिक्षक पेशागत विकास प्रारूप परिमार्जित संस्करण 2080 जसको स्वीकृति 2080 7 12 को निर्णयबाट भएको हो। यो प्रारूप बमोजिम शिक्षक पेशागत विकासका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा तालिम पाठ्यक्रम, प्रशिक्षक निर्देशिका र तालिम स्रोत सामग्री निर्माण गर्दा र केन्द्रमा हुने प्रशिक्षक प्रशिक्षण सञ्चालन र प्रदेश शिक्षा तालिम केन्द्रबाट सञ्चालन हुने शिक्षक तालिम कार्यक्रममा शिक्षक सक्षमता प्रारूप 2072 ले निर्धारण गरेका शिक्षकका सक्षमताहरूलाई समावेश गर्नेछ। जुन शिक्षकका सक्षमताहरू 8वटा रहेका छन्, जसलाई सम्झनाका लागि बिसी बासी शनि कासु भनेर सम्झन सक्नुहुन्छ। बिसी बासी शनि कासु। पहिलो नम्बरमा छ विषयवस्तुको ज्ञान, कन्टेन्ट नलेज। दोस्रो शिक्षण सिकाइका तौर तरिकाको ज्ञान, पेडागोजिक नलेज। तेस्रो बालबालिका सिकारुको ज्ञान, नलेज अबाउट चिल्ड्रेन। चौथो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, लर्निङ इन्भाइरोमेन्ट एन्ड क्लासरुम म्यानेजमेन्ट। पाँचौं सञ्चार तथा सहकार्य, कम्युनिकेसन एन्ड कोलाबोरेसन। छैटौं निरन्तर सिकाइ तथा पेशागत विकास। सातौं कानुनी आधार तथा पेशागत आचार संहिता, लिगल ब्याकअप एन्ड कोड अफ कन्डक्ट। र आठौं सूचना तथा सञ्चार प्रविधि, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। शिक्षक पेशागत विकासको उद्देश्य। शिक्षक पेशागत विकासको उद्देश्य 7वटा रहेका छन्। पहिलो उद्देश्य रहेको छ शिक्षण सिकाइमा सुधार ल्याउन शिक्षकको निरन्तर पेशागत विकासका लागि शिक्षक तालिम लगायत विविध अवसरहरू प्रदान गर्दै तिनमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्दै यसलाई आवश्यकतामा आधारित र व्यावहारिक बनाउनु। यसलाई सम्झनका लागि शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्दै यसलाई आवश्यकतामा आधारित र व्यावहारिक बनाउनु भनेर याद गर्न सक्नुहुन्छ। दोस्रो पोइन्ट रहेको छ, दोस्रो उद्देश्य अपाङ्गता तथा विभिन्न सिकाइ क्षमता र आवश्यकता भएका बालबालिकाको सिकाइ सहजीकरणका लागि सम्बन्धित शिक्षकहरूको पेशागत क्षमता विकासका लागि अवसरहरू उपलब्ध गराउनु। तेस्रो उद्देश्य रहेको छ शिक्षक पेशागत विकासका कार्यक्रमलाई आम्ने सामने, अनलाइन तथा मिश्रित पद्धतिमा आधारित बनाई समकालिक र असमकालिक सिकाइका विधिहरूको प्रयोग गरी शिक्षकहरूमा पेशागत अनुकूलता र उत्थानशीलताको विकास गर्नु। त्यसैगरी चौथो उद्देश्य रहेको छ शिक्षक पेशागत विकास तालिमको अभिलेखीकरण र प्रमाणीकरणलाई व्यवस्थित गर्नु। पाँचौं उद्देश्य रहेको छ गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहकार्यमा सञ्चालन हुने शिक्षक तालिमलाई व्यवस्थित बनाउनु। छैटौं उद्देश्य रहेको छ शिक्षक पेशागत विकासमा सम्बन्धित सरकारवालाहरूलाई जिम्मेवार बनाउनु। र सातौं उद्देश्य रहेको छ शिक्षक पेशागत विकाससँग सम्बन्धित क्रियाकलापको सञ्चालन पश्चात शिक्षकले सिकेका सिपको कक्षा कोठामा रूपान्तरण र त्यस सम्बन्धी कामको फलोअप र विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधारको लागि प्रोत्साहन गर्नु। शिक्षक पेशागत विकासका आधार। यसमा 11वटा आधारहरू रहेका छन्। पहिलो, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक पेशागत विकास तालिम र कस्टमाइज शिक्षक तालिमका पाठ्यक्रम तथा तालिम सामग्री विकास गर्दा विद्यालय शिक्षाको पाठ्यक्रम, शिक्षकका शिक्षण सिकाइ सम्बन्धी वास्तविक आवश्यकता, प्रणालीका आवश्यकता आदिका आधारमा गरिनेछ। दोस्रो, विद्यालयमा गरिने परियोजना कार्य अभ्यासलाई प्रमाणीकरण शिक्षक तालिमको अभिन्न अङ्ग बनाइने। तेस्रो, प्रमाणीकरण शिक्षक तालिम र कस्टमाइज शिक्षक तालिम सञ्चालनका लागि सक्षमता विकास गरी सोका आधारमा प्रशिक्षक तयारी गरिने। चौथो, शिक्षक पेशागत विकास तालिमलाई सहभागी केन्द्रित क्रियाकलाप र शिक्षण विधि तथा तौर तरिकाको अभ्यासमा आधारित बनाइने। पाँचौंमा रहेको छ शिक्षक पेशागत विकास तालिमलाई आम्ने सामने वा अनलाइनमा आधारित बनाइने। त्यसैगरी छैटौं रहेको छ शिक्षक पेशागत विकास तालिमलाई समकालिक, असमकालिक र मिश्रित विधिलाई प्राथमिकता दिइने। सातौं, शिक्षक पेशागत विकासका लागि शिक्षक मेन्टरिङ, कार्यमूलक अनुसन्धान, शिक्षक सञ्जाल र सम्मेलन, पाठ अध्ययन आदिलाई प्रभावकारी रूपमा प्रयोगमा ल्याइने। आठौं, शिक्षक पेशागत विकासमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई बढाइने। नौ, शिक्षकको पेशागत विकासका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश शिक्षा तालिम केन्द्र र शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबीच प्रभावकारी समन्वय र सहकार्यलाई अभिवृद्धि गरिने। र 10मा रहेको छ शिक्षक पेशागत विकासको तालिम सञ्चालनमा फ्लिप्ड मोडेलको अवलम्बन गरिने। र 11औँमा रहेको छ शिक्षकले तालिम
तथा पेशागत विकास कार्यक्रममा सिकेका सिपहरूको कक्षा कोठामा रूपान्तरण तथा सिकाइ क्रियाकलापमा प्रयोगमा ल्याए नल्याएको फलोअप गर्न र विद्यार्थीहरूको सिकाइ उपलब्धिमा पारेको असर वा प्रभावका विषयमा अध्ययन गर्ने, स्थानीय तहलाई उत्प्रेरित र सहजीकरण गर्ने वातावरण निर्माणमा ध्यान दिइने। अब शिक्षक पेशागत विकासका विधिहरू। शिक्षक पेशागत विकासका विधिहरू जम्मा 10 वटा रहेका छन्। यसलाई क्रमशः यसरी प्रस्तुत गरिएको छ। पहिलो, सेवा प्रवेश तालिम। शिक्षक सेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई पदस्थापनाका लागि पठाइएका नवप्रवेशी शिक्षकहरूलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विकास गरिएको तालिम पाठ्यक्रममा आधारित भई 1 महिना अर्थात् 30 कार्यदिनको सेवा प्रवेश तालिम सञ्चालन गरिनेछ। 1 महिने सेवा प्रवेश तालिमको 15 दिन अवधि आम्ने सामने फेस टु फेस वा अनलाइन वा मिश्रित ब्लेन्डेड विधिबाट र बाँकी 15 दिन अवधि विद्यालयमा आधारित हुनेछ। यस सम्बन्धी विस्तृत क्रियाकलापहरू सेवा प्रवेश तालिम पाठ्यक्रममा समावेश हुनेछ। र नवप्रवेशी शिक्षकहरूलाई पेशागत जिम्मेवारी, दायित्व र भूमिकाप्रति सचेत गराई शिक्षण पेशाप्रति नवीन र सकारात्मक सोच विकास गर्ने, सिकाइ सहजीकरण सिप विकास गर्ने, अपाङ्गता भएका र विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाको विकास तथा सिकाइमा सहजीकरण गर्ने सिप विकासको महत्त्वपूर्ण आधारको रूपमा यो तालिमलाई लिइनेछ। सेवा प्रवेश तालिम प्रदेश शिक्षा तालिम केन्द्रबाट प्रदान गरिनेछ र सहभागी संख्या र संस्थागत क्षमताको आधारमा शिक्षा विकास तथा समन्वय इकाइ र स्थानीय तहबाट समेत यो तालिम सञ्चालन गर्न सकिने तालिमको अभिलेख व्यवस्थापन र प्रमाणीकरण गर्ने काम चाहिँ शिक्षा तालिम केन्द्रबाट हुनेछ। यसरी प्रत्येक नवप्रवेशी शिक्षकलाई यो तालिम जुन सेवा प्रवेश तालिम प्रदान गर्ने व्यवस्था छ। र दोस्रो छ 1 महिने प्रमाणीकरण तालिम। 1 महिने प्रमाणीकरण तालिम जुन तालिमका आधारहरू चाहिँ यस प्रकार रहेको छ। प्रमाणीकरण तालिमलाई शिक्षक पेशागत दक्षता अभिवृद्धिका साथै वृत्ति विकासको अवसरसँग आबद्ध गरिनेछ। र प्रमाणीकरण तालिमको सञ्चालन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको शिक्षक तालिम पाठ्यक्रमका आधारमा हुनेछ। यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो प्रमाणीकरण तालिम जसको पाठ्यक्रम विकास गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्नेछ। तालिम पाठ्यक्रम विकास गर्दा विद्यालय शिक्षाको पाठ्यक्रम, विषयगत शिक्षणका नयाँ विधि र तौर तरिकाहरू, विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाहरूको सिकाइ सहजीकरण गर्ने सिप, शैक्षिक अनुसन्धानका सुझावहरू र शिक्षकका आवश्यकताहरूलाई आधार लिइनेछ। शिक्षक तालिम सञ्चालन गर्ने प्रशिक्षकको क्षमता विकासका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्नेछ। र विद्यालयहरूको पठन पाठनमा बाधा न्यूनीकरण गर्ने उद्देश्यले शिक्षा तालिम केन्द्रहरूले सकेसम्म विद्यालय बिदाको अवधि वा शैक्षिक सत्रको अन्त्य तथा नयाँ शैक्षिक सत्रको सुरुवातको समयलाई उच्च प्राथमिकता दिई प्रमाणीकरण शिक्षक तालिम सञ्चालन गर्नेछ। स्थानीय तहबाट छनौट भएका सहभागीहरूलाई प्रदेशस्थित शिक्षा तालिम केन्द्र मार्फत प्रमाणीकरण तालिम सञ्चालन हुनेछ। यसरी शिक्षण सेवामा प्रवेश गरेको 5 वर्षभित्र प्रमाणीकरण तालिमको व्यवस्था गरिनेछ। यो कुरा याद गर्नुपर्ने हुन्छ कि 5 वर्षभित्रमा प्रमाणीकरण तालिम उपलब्ध गराइने व्यवस्था छ। र तालिमको संरचना कस्तो हुन्छ त भन्दा प्रमाणीकरण तालिम 30 कार्यदिनको हुनेछ। 30 कार्यदिनलाई 15-15 कार्यदिन हुने गरी 2 खण्डमा विभाजन गरिनेछ। र पहिलो खण्डको 15 कार्यदिने तालिम आम्ने सामने, फेस टु फेस, अनलाइन तथा मिश्रित पद्धतिमा आधारित भई समकालिक र असमकालिक विधिहरूको प्रयोग गरी सञ्चालन गरिनेछ। भने दोस्रो खण्डको 15 कार्यदिने विद्यालयमा आधारित तालिमको क्रियाकलापहरू पहिलो खण्डको तालिम समाप्त भएको 60 दिनभित्र तालिकामा दिएका कार्यहरू सम्पन्न गर्नुपर्नेछ र सम्पादन गरेका कार्यहरूको विस्तृत प्रतिवेदन तयार गरी शिक्षा तालिम केन्द्रले निर्धारण गरेको मितिमा अनिवार्य रूपमा प्रस्तुतीकरण गर्नुपर्ने हुन्छ। र विद्यालयमा आधारित तालिम क्रियाकलापहरू के हुनेछन् त यहाँ 7 वटा बुँदामा यहाँ प्रस्तुत गरिएको छ।
कम्तीमा 10 वटा पाठयोजना सहित अभ्यास शिक्षण हुनेछ। 10 वटा पाठयोजनाको कुरा चाहिँ यो कुरालाई याद गर्नु होला। यहाँनिर 10 वटा पाठयोजना जसको 3 कार्यदिन हुनेछ है। यसको कार्यभार चाहिँ 3। अनि शिक्षण सुधार योजना टिप, टिचिङ इम्प्रुभमेन्ट प्लान जो भनिन्छ टिप यसको लागि चाहिँ 2 पाठ्यभार अर्थात् यो कार्यदिन चाहिँ 2 हुनेछ। यहाँ हामी यसरी सम्झिन सक्छौँ। पहिलो 10 वटा पाठयोजनाको लागि चाहिँ कार्यदिन अर्थात् भार 3 हुनेछ भने बाँकी सबैको लागि 2 रहेको छ। कार्यमूलक अनुसन्धान है, कार्यमूलक अनुसन्धान, यो कार्यमूलक अनुसन्धानको लागि कार्यदिन 2। पाठ अध्ययन अभ्यास लेसन स्टडी प्र्याक्टिस, यसमा योजना, कार्यान्वयन, प्रतिबिम्बन र सुधारको कुरा छ, यसलाई 2 कार्यदिन। अनि सिकाइमा नवप्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग, यसको लागि 2 कार्यदिन। समयित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग, यसको लागि 2 कार्यदिन। र 15 दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यक्रम अनुसार निर्धारण गरिएका विषयवस्तुमा आधारित भई क्रम संख्या 6 सम्मका विषयवस्तुसँग नदोहोरिने गरी भनिएको छ है। यहाँ माथि उल्लेख गरिएको 6 वटा क्रम संख्या 6, 1 देखि 6 सम्म भएका, यो 6 सम्म भएका विषयवस्तुसँग नदोहोरिने गरी गरिएका अन्य परियोजना कार्य भनेको थियो। अन्य परियोजना कार्य यस बापत चाहिँ यसको लागि चाहिँ 2 कार्यदिन उल्लेख गरिएको छ र जम्मा जम्मी यसमा 15 कार्यदिनको भार राखिएको व्यवस्था छ है। प्रशिक्षक तयारी, प्रशिक्षक तयारीका लागि निम्न आधारहरू उपयोग गरिने व्यवस्था छ। विश्वविद्यालय र अन्तर्गतका उच्च शिक्षा शिक्षण संस्थामा पढाउने प्राध्यापक, माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको शिक्षक, समयित विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान तथा सिप प्राप्त भएको, शिक्षण सिकाइका क्षेत्रमा नवीनतम प्रयोग तथा खोज अनुसन्धानमा संलग्न, समयित तालिम पाठ्यक्रममा आधारित प्रशिक्षक प्रशिक्षण प्राप्त। यसरी 5 वटा आधारहरू हामी देख्न सक्छौँ। र तालिमका लागि सामग्रीको व्यवस्था कसरी गरिनेछ त? तालिमको लागि सामग्रीको व्यवस्था शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत पाठ्यक्रम र सोका आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र वा शिक्षा तालिम केन्द्रबाट विकास गरिएका प्रशिक्षक निर्देशिका, प्रशिक्षार्थी स्रोत सामग्री र अन्य आवश्यक सामग्रीका आधारमा तालिम सञ्चालन गरिनेछ। र यसै तालिम सञ्चालन गर्दा स्थानीय आवश्यकतालाई समेट्ने गरी स्वीकृत तालिम पाठ्यक्रममा 20% सम्म विषयवस्तु अनुकूलन गरी सञ्चालन गरिनेछ। स्थानीय आवश्यकतालाई समेट्ने खालका 20% विषयवस्तु हुनेछन्। र तालिममा सहभागी शिक्षकको मूल्याङ्कनको आधार, तालिममा सहभागी शिक्षकको मूल्याङ्कनको आधार चाहिँ यस प्रकारको रहेको छ। यसमा जम्मा कुल पूर्णाङ्क अथवा कुल भार चाहिँ 100, कुल भार 100 अङ्कको हुनेछ। र यसमा मूल्याङ्कनको आधार पहिलो खण्डको लागि सहभागिता, जुन सहभागिताको लागि 15 अङ्क अथवा 15 अङ्क छ, त्यसलाई फेरि यसरी उपविभाजन गरिएको छ। उपस्थितिको लागि 3 अङ्क, छलफल तथा प्रस्तुतीकरणको सक्रियताको लागि 6 अङ्क, आचार संहिता पालनको लागि 3 अङ्क, तालिम प्रतिको प्रतिबद्धता यसमा 3 अङ्क गरेर जम्मा 15 अङ्क सहभागिताको लागि छ भने लिखित परीक्षा, जुन लिखित परीक्षा जम्मा 30 पूर्णाङ्कको हुने व्यवस्था छ। र विद्यालयमा आधारित तालिमका क्रियाकलाप सञ्चालनका लागि कार्ययोजना निर्माण, जुन कार्ययोजना निर्माण बापत 5 अङ्क छ र यसरी जम्मा रहेको छ 50 अङ्क। र दोस्रो खण्ड विद्यालयमा आधारित तालिम कार्यक्रमहरूको लागि चाहिँ 21-21-8 यो कार्य सम्पादन छ, कार्य सम्पादनको लागि जम्मा 21 अङ्क। अनि प्रतिवेदन छ, जो प्रतिवेदनको लागि 21 अङ्क र प्रस्तुतीकरणको लागि चाहिँ 8 अङ्क गरेर जम्मा चाहिँ रहेको छ 50 अङ्क। अनि दुवै खण्डको कुल जम्मा गरेर 100 अङ्कको मूल्याङ्कन हुने व्यवस्था रहेको छ। यसरी प्रमाणीकरण तालिमको
मूल्याङ्कन हुने व्यवस्था छ। अब यो तालिममा अनुपस्थित रहँदाखेरि प्रति सत्र 0.5 अङ्क घटाउने व्यवस्था छ र 3 सत्र वा सोभन्दा बढी अनुपस्थित भएको खण्डमा चाहिँ सहभागीको तालिम पुरा नभएको मानिन्छ। सहभागीको तालिम पुरा हुने भएको मानिँदैन। र अर्को व्यवस्था छ 30 अङ्कको लिखित परीक्षाको लागि 10 वटा बहुवैकल्पिक प्रश्नमा 5 अङ्क, 5 वटा संक्षिप्त उत्तरात्मक प्रश्नमा 15 अङ्क र 2 वटा लामो उत्तरको प्रश्नमा 10 अङ्क छुट्याएको छ। र तालिमको वैधताका लागि तालिम पाठ्यक्रम समेट्ने गरी विशिष्टीकरण तालिका निर्माण गरेर प्रश्नपत्र निर्माण गरिनेछ। र अर्को व्यवस्था छ शिक्षकले तोकिएको कार्यहरू विद्यालयमा प्रधानाध्यापकसँगको सहकार्य, सहयोग र सहजीकरणमा सम्पादन गर्नुपर्नेछ। र शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन सम्बन्धित विद्यालयका प्रधानाध्यापकबाट र प्रधानाध्यापकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन स्थानीय तहको शिक्षा शाखा वा शिक्षा शाखाले तोकेको विज्ञबाट प्रमाणित गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। र त्यसै गरी विद्यालयमा आधारित तालिम कार्यक्रमको मूल्याङ्कनका आधारहरू पनि तयार गरिएका छन्, जुन मूल्याङ्कनका आधारहरू चाहिँ यस प्रकार रहेको छ। मूल्याङ्कनको आधार जुन कार्य सम्पादन अन्तर्गतको कम्तीमा 10 वटा पाठयोजना बनाउनु पर्ने हुन्छ। पाठयोजना सहित शिक्षण अभ्यास गर्नुपर्ने छ। यो यहाँ उल्लेख गरेको छ यसरी 10 वटा पाठयोजना सहितको अभ्यास शिक्षण। अनि त्यसै गरेर दोस्रो नम्बरमा छ टिप शिक्षण सुधार योजना। यो शिक्षण सुधार योजना छ। तेस्रो नम्बरमा कार्यमूलक अनुसन्धान छ। चौथो पाठ अध्ययन अभ्यास छ। अनि सिकाइमा नवप्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग छ 5औं नम्बरमा। 6औं नम्बरमा रहेको छ सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको प्रयोग। अनि 7औं नम्बरमा रहेको छ 15 दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यवस्तु अनुसार निर्धारण गरिएका विषयवस्तुमा आधारित भई गरिएका क्रियाकलापहरू। यसमा चाहिँ जम्मा जम्मी त्यो 7 वटा आधार र 7 × 3 गरेर जम्मा 7 त्यहाँ 21 नम्बर 7 त्यहाँ 21 नम्बर पाउने व्यवस्था गरिएको छ। र दोस्रो प्रतिवेदनको लागि चाहिँ प्रतिवेदनको गुणस्तरीयमा जम्मा 3 वटा आधारहरू राखिएको छ। ढाँचा, विषयवस्तुको प्रस्तुति र विश्वसनीय प्रमाणहरू। यसको लागि 7 वटा प्रतिवेदन हुनेछन् र 7 वटा प्रतिवेदनको 21 अङ्क है। जम्मा 7 वटा प्रतिवेदन। 7 वटा प्रतिवेदनको लागि चाहिँ यहाँ हामी देख्छौँ 7 × 3 गरेर जम्मा 21 अङ्क। र प्रस्तुतिकरणको लागि आत्मविश्वास, प्रस्तुतिकरणको शैली, तर्कपूर्ण अभिव्यक्ति र प्रतिबिम्बन गरेर जम्मा 8 अङ्क। यसरी 21, 21, 8 गरेर जम्मा 50 अङ्क बारको चाहिँ मूल्याङ्कन गरिनेछ। अब यसरी सहभागीले प्राप्त गरेको अङ्कलाई चाहिँ श्रेणी विभाजन गरिन्छ। श्रेणी विभाजन कसरी गरिन्छ त भन्दा यहाँ चाहिँ श्रेणी विभाजनको लागि 5 वटा व्यवस्था छ, जसमा 4 वटा चाहिँ श्रेणी छन् अनि एउटा चाहिँ अनुत्तीर्णको कुरा छ। अब हेरौँ, यहाँ देख्न सक्छौँ हामी विशिष्टता सहितको प्रथम श्रेणी, यसको लागि चाहिँ 90% वा सोभन्दा माथि अङ्क ल्याउनु पर्नेछ। प्रथम श्रेणीको लागि है, प्रथम श्रेणीको लागि 80 देखि 90 अङ्क, अर्थात् 80 भन्दा माथि 90 भन्दा कम। र द्वितीय श्रेणी छ। द्वितीय श्रेणीको लागि चाहिँ 65 देखि 80 अङ्क भन्दा कम, अथवा 65% भन्दा माथि र 80% भन्दा कम, अथवा 80 अङ्क भन्दा कम प्राप्त अङ्क ल्याएको द्वितीय। र तृतीय 50 देखि 65 र अनुत्तीर्ण चाहिँ 50%। यसको अर्थ 50% अङ्क नल्याएमा, अर्थात् 50 अङ्क नल्याएमा अनुत्तीर्ण हुने पनि व्यवस्था गरिएको छ। र तालिममा सफल हुनको लागि दुवै खण्डमा कम्तीमा 50% अङ्क, अर्थात् 50% अङ्क चाहिँ प्राप्त गर्नुपर्ने प्रावधान राखिएको छ। यसरी यो तालिम कार्यक्रमले चाहिँ फेल पनि हुन सक्ने, यदि 50 अङ्क नल्याएको खण्डमा, 50% अङ्क नल्याएको खण्डमा अनुत्तीर्ण हुने व्यवस्था गरेको छ। र प्रमाणीकरण तालिमका लागि शिक्षक छनौट गर्दा कसरी प्राथमिकताको आधार निर्धारण गरिएको छ त? 1 महिने प्रमाणीकरण शिक्षक तालिमका सहभागी छनौट गर्दाका आधारहरू चाहिँ पहिलो आधार रहेको छ प्रमाणीकरण तालिम नलिएका स्थायी शिक्षक, प्रमाणीकरण तालिम नलिएका स्थायी शिक्षक। र दोस्रो चाहिँ प्रमाणीकरण तालिम नलिएका अन्य शिक्षक। यसको अर्थ पहिलो प्राथमिकता स्थायी शिक्षकलाई र दोस्रो प्राथमिकता चाहिँ अन्य शिक्षकको लागि छ। र
एउटा तहमा 1 महिनाको प्रमाणीकरण तालिम पूरा गरिसकेका शिक्षकहरूलाई त्यही तहमा पुनः प्रमाणीकरण तालिममा सहभागी चाहिँ गराइने छैन। अर्को व्यवस्था छ विद्यालय क्षेत्र सुधार योजना अवधिमा 2वटा मोडल विद्यालय क्षेत्र विकास योजना अवधिमा पहिलो चरणको तालिम लिएका शिक्षकलाई शिक्षा तालिम केन्द्रले स्थानीय तहसँगको समन्वयबाट यस्ता शिक्षकको यथार्थ तथ्याङ्क लिएर 2 वर्षभित्रमा साबिकको दोस्रो चरणको तालिममा सहभागी गराई 30 कार्यदिने प्रमाणीकरण तालिम पुरा गराउनु पर्ने व्यवस्था छ। शिक्षक मेन्टरिङ अर्को तेस्रो कुरा चाहिँ शिक्षक मेन्टरिङको कुरा छ। शिक्षक मेन्टरिङमा शिक्षकहरू बीचको पेशागत सम्बन्ध सहकार्य र साझेदारीका रूपमा शिक्षक मेन्टरिङलाई लिइनेछ र यसको लागि चाहिँ यो निरन्तर पेशागत विकासको महत्त्वपूर्ण माध्यमको रूपमा यसलाई कार्यान्वयनमा ल्याइनेछ। र दोस्रो कुरा छ यहाँ शिक्षण पेशामा नवनियुक्त शिक्षकहरूलाई सेवा प्रवेश तालिम पश्चात अनुभवी र आफ्नो विषय क्षेत्रमा विज्ञ मेन्टरको मार्गदर्शनमा रहेर विषय सम्बद्ध आधारभूत शैक्षणिक सिपहरू जस्तै दैनिक पाठयोजना निर्माण, सहयोगात्मक सिकाइ वातावरण निर्माण, शिक्षण विधि तथा तरिकाको प्रयोग, विभिन्न सिकाइ आवश्यकता भएका बालबालिकाहरूको सिकाइ तथा विकासमा सहजीकरण गर्ने, सिकाइ सामग्री निर्माण तथा प्रयोग गर्ने, विद्यार्थी सिकाइको लेखाजोखा तथा मूल्याङ्कन आदिको विकासका लागि मेन्टरिङ सहायता प्रदान गरिनेछ। र तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट सहकार्यात्मक तथा सहयोगात्मक शैली अवलम्बन गरी मेन्टरिङ सहायता सञ्चालन हुनेछ र शिक्षक मेन्टरिङको अवधि चाहिँ 6 महिनाको हुनेछ। र शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिले निर्धारण गरेका मेन्टीमा हुनुपर्ने सक्षमता हासिल गरेर गर्ने गरी शिक्षक मेन्टरिङ तालिम कार्यक्रम चाहिँ सञ्चालन गरिनेछ। र अर्को व्यवस्था छ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरका आधारमा स्थानीय तहबाट शिक्षक मेन्टरको छनौट गरिन्छ, परिचालन गरिन्छ र यस सम्बन्धी अन्य आवश्यक व्यवस्था गरिनेछ। र शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट शिक्षा तालिम केन्द्रका प्रशिक्षक र रोस्टर प्रशिक्षकहरूको शिक्षक मेन्टरिङ सम्बन्धी क्षमता विकासका लागि प्रशिक्षक प्रशिक्षण सञ्चालन गरिने र शिक्षा तालिम केन्द्रबाट शिक्षक मेन्टरको क्षमता विकासका लागि तालिम सञ्चालन गर्ने व्यवस्था छ। 7औं नम्बरमा छ शिक्षा तालिम केन्द्रबाट स्थानीय तहमा कार्यरत शिक्षा अधिकृतहरूका लागि शिक्षक मेन्टरिङ सम्बन्धी अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गरिनेछ। र स्थानीय तहबाट विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूका लागि शिक्षक मेन्टरिङ सम्बन्धी अभिमुखीकरण सञ्चालन गरिनेछ। शिक्षक मेन्टरिङ सहायता प्रक्रियामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको कार्यविधिको प्रयोग हुनेछ र उक्त कार्यविधि अनुसार शिक्षक मेन्टरिङ सहायता प्रक्रिया अगाडि बढ्नेछ। र मेन्टरिङ सहायताबाट विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउने, शिक्षक र मेन्टरलाई विद्यालय तथा स्थानीय तहबाट सम्मान तथा पुरस्कृत गर्ने व्यवस्था हुनेछ। र अर्को रहेको छ छोटो अवधिको कस्टमाइज तालिम। छोटो अवधिको कस्टमाइज तालिम यो शिक्षकको आवश्यकता अनुसारको विषयमा 5 दिनको कस्टमाइज र पूर्णताजगी तालिम प्रदान गर्ने व्यवस्था छ। र शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ स्थानीय तहले कस्टमाइज पूर्णताजगी तालिमका पाठ्यक्रम र तालिम सामग्री विकास गर्न सक्नेछन्। र शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ स्थानीय तहले विकास गरेको स्वीकृत तालिम पाठ्यक्रमका आधारमा शिक्षा तालिम केन्द्र, शिक्षा विकास तथा समन्वय एकाइ स्थानीय तहबाट यो तालिम सञ्चालन हुने र तालिमको अभिलेख चाहिँ तालिम प्रदायक संस्थाले व्यवस्थित गरेर राख्नुपर्ने र स्थानीय तह र शिक्षा विकास तथा समन्वय एकाइबाट सञ्चालित तालिमको अभिलेख सम्बन्धित प्रदेश शिक्षा तालिम केन्द्रमा समेत पठाउनु पर्ने व्यवस्था छ। र यस खालको तालिममा सिकेका शिक्षण सम्बन्धी ज्ञान तथा सिपको कक्षा कोठामा हुने प्रयोगलाई सुनिश्चित गर्नका लागि स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ, प्रदेश स्थित शिक्षा तालिम केन्द्र र आवश्यकता अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट फलोअप सहायता अनुगमन तथा सुपरीक्षण हुन सक्ने व्यवस्था रहेको छ। र पाठ अध्ययन र 5औं विधि रहेको छ पाठ अध्ययन। यसमा विद्यालयमा आधारित शिक्षक पेशागत विकासको नमुनाको रूपमा पाठ अध्ययनलाई शिक्षकहरूको सहकार्यात्मक अभ्यासका रूपमा कार्यान्वयन गरिनेछ। र पाठको योजना निर्माण, पाठ शिक्षण,
तथा अवलोकन, पाठ शिक्षणबारे छलफल र प्रतिबिम्बनका आधारमा विद्यार्थीहरूको सिकाइमा सुधार ल्याउने गरी शिक्षकको सामूहिक सहकार्यबाट पाठ अध्ययनलाई प्रभावकारी र गुणस्तरीय बनाउँदै निरन्तर गरिने प्रतिबिम्बात्मक प्रक्रियाका रूपमा यसलाई उपयोग गरिनेछ र पाठ अध्ययनलाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यकता अनुसार शिक्षक तालिम सञ्चालन गरिने र यसका लागि शिक्षक तालिम पाठ्यक्रम र तालिम सामग्रीको विकास गरिने कुरा उल्लेख छ र पाठ अध्ययनका माध्यमबाट आफ्नो पेशागत क्षमता विकास गरी विद्यार्थीको सिकाइ उपलब्धि बढाउने, शिक्षकहरूलाई विद्यालय र स्थानीय तहले सम्मान गर्ने र प्रोत्साहन प्रदान गर्ने कार्यक्रम छ। स्थानीय तह र विद्यालयहरूले पाठ अध्ययन अभ्यासका माध्यमबाट शिक्षकहरूको पेशागत क्षमता विकास गराउँदै कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउन आवश्यक सहयोग गर्ने कुरा उल्लेख छ। स्वनिर्देशित शिक्षक सिकाइ, यो शिक्षकहरूका पेशागत विकासका निम्ति यो 6औं विधि रहेको छ, स्वनिर्देशित सिकाइ। यसमा व्यक्तिगत सिकाइ योजना बनाउन, सिकाइका लागि उपयुक्त र गुणस्तरीय स्रोत साधन तथा सामग्री, इन्टरनेट, किताब, मानव आदि खोजी गर्ने, सामग्री खोज गर्ने, उपयुक्त रणनीतिहरू प्रयोगमा ल्याउन तथा आफ्नो सिकाइको आफैले अनुगमन गर्न सक्षम बनाउने गरी स्वनिर्देशित सिकाइलाई शिक्षक पेशागत विकासको एक सशक्त माध्यमको रूपमा प्रयोगमा ल्याइने व्यवस्था छ। शिक्षकलाई आफ्नै प्रयासमा सिक्ने र दक्षता बढाउन प्रोत्साहन गरिने र इन्टरनेटको प्रयोग गरी खुल्ला शैक्षिक स्रोतहरूको पहुँचमा पुगेर सही र गुणस्तरयुक्त सामग्री छनौट गरी स्वसिकाइलाई सबल बनाउन शिक्षकलाई सक्षम बनाउने गरी शिक्षक तालिम प्रदान गरिने कुरा छ। स्वनिर्देशित सिकाइलाई विद्यालयमा आधारित निरन्तर शिक्षक पेशागत विकासको एक सशक्त माध्यमको रूपमा कार्यान्वयन गरिने र प्रधानाध्यापकको सहजीकरणमा शिक्षकहरूबाट स्वनिर्देशित सिकाइलाई कार्यान्वयनमा ल्याइनेछ। त्यसैगरी शिक्षकबाट स्वसिकाइ योजना निर्माण, सोको कार्यान्वयन र योजनाको प्रभावकारी कार्यान्वयन र सिकाइमा आएको सुधारलाई समेटी प्रधानाध्यापकलाई प्रतिवेदन पेश गर्नुपर्ने र प्रधानाध्यापकले चाहिँ यसलाई शिक्षकको कार्य सम्पादन मूल्याङ्कनसँग समेत आबद्ध गर्न सक्ने छ। र स्वनिर्देशित सिकाइ अभ्यासको प्रक्रिया, कार्यान्वयन र उपलब्धिका बारेमा नियमित शिक्षक स्टाफ बैठकमा समीक्षा हुने कुरा उल्लेख छ। त्यसैगरी स्वसिकाइबाट अनुभव आर्जन गर्ने, प्राप्त अनुभवको पुनरावलोकन, प्रतिबिम्बन गर्ने र समस्या पहिचान गर्ने, नयाँ सिक्नुपर्ने कुरालाई विद्यमान ज्ञान तथा बुझाइसँग जोड्ने र नयाँ सिकाइलाई अभ्यासमा ल्याउने गरी निरन्तर पेशागत विकासलाई सबल बनाइने कुरा पनि छ। स्वअध्ययनका माध्यमबाट आफ्नो पेशागत क्षमता विकास गरी विद्यार्थीहरूको सिकाइ उपलब्धि बढाउने, शिक्षकहरूलाई विद्यालय र स्थानीय तहले सम्मान गर्ने तथा प्रोत्साहन प्रदान गर्ने साथै स्थानीय तहले ती शिक्षकहरूको विज्ञतालाई सिकाइ आदान प्रदानका लागि उपयोगमा ल्याउने आवश्यक व्यवस्था गर्ने कुरा छ। र कार्यमूलक अनुसन्धान र 7औं विधि रहेको छ कार्यमूलक अनुसन्धान। यसमा कार्यमूलक अनुसन्धानलाई चाहिँ विद्यालयमा आधारित निरन्तर पेशागत विकासको माध्यमका रूपमा कार्यान्वयनमा ल्याइनेछ र शिक्षकले आफ्नो शिक्षण कार्यमा सुधार ल्याउनका लागि शिक्षकद्वारा गरिने कार्यमूलक अनुसन्धानलाई शिक्षकको वृत्ति विकाससँग समेत जोडिनेछ र हरेक वर्ष प्रत्येक शिक्षकले कम्तीमा एउटा कार्यमूलक अनुसन्धान सम्पन्न गरी प्रतिवेदन प्रधानाध्यापकलाई बुझाउनु पर्ने व्यवस्था क्रमशः गरिने कुरा उल्लेख छ। कार्यमूलक अनुसन्धान सम्बन्धी शिक्षकको दक्षता विकासको लागि अथवा क्षमता विकास गर्नको लागि शिक्षक तालिमको समेत व्यवस्था गर्ने कुरा पनि यो प्रारूपमा राखिएको छ। शिक्षकले कार्यमूलक अनुसन्धान सञ्चालन गर्न प्रस्तावना तयार गर्ने, अनुसन्धान सञ्चालन गर्ने, सुधारको अवलोकन गर्ने, प्रतिबिम्बन गर्ने, प्रतिवेदन तयार गर्ने र अनुसन्धानको समीक्षा गर्ने गरी कार्यमूलक अनुसन्धानलाई शिक्षकको पेशागत विकासको एक सशक्त माध्यमको रूपमा कार्यान्वयनमा ल्याउन विद्यालय र शिक्षकलाई प्रोत्साहन गरिने कुरा छ। र विद्यालयका प्रधानाध्यापकले शिक्षकद्वारा सम्पादित कार्यमूलक अनुसन्धान प्रतिवेदनको व्यवस्थित रूपमा अभिलेखीकरण गर्नुपर्नेछ र कार्यमूलक अनुसन्धानका माध्यमबाट आफ्नो पेशागत क्षमता विकास गरी विद्यार्थीको सिकाइ उपलब्धि बढाउने, शिक्षकहरूलाई विद्यालय र स्थानीय तहले सम्मान गर्ने तथा प्रोत्साहन गर्नेछन् र साथै स्थानीय तहले ती शिक्षकहरूको विज्ञतालाई सिकाइ आदान प्रदानका लागि उपयोगमा ल्याउन शिक्षक सेमिनार तथा कन्फरेन्सको व्यवस्था गर्ने कुरा पनि उल्लेख गरिएको छ। र 8औं नम्बरमा छ सिकाइ सञ्जाल।
हरेक स्थानीय तहले प्रधानाध्यापकहरू, शिक्षक पेशागत महासङ्घको स्थानीय समिति, शिक्षकको विषयगत पेशागत संस्थासँगको समन्वय र सहकार्यमा शिक्षक पेशागत विकासका लागि आफ्नो स्थानीय तहभित्रका विषयगत शिक्षकहरूको सिकाइ सञ्जाल बनाई नियमित रूपमा पाठ्यक्रमको कार्यान्वयन तथा शिक्षण सिकाइ सम्बन्धी असल अभ्यासहरूको एक आपसमा आदान प्रदान तथा समस्या समाधानमा सहयोग आदान प्रदान गर्ने व्यवस्था मिलाउनु पर्नेछ र 2 वा सोभन्दा बढी स्थानीय तहको समन्वय र सहकार्यमा यस प्रकारको सञ्जाल अन्तरस्थानीय तहबीच पनि निर्माण गर्न सकिने कुरा उल्लेख गरिएको छ। यसरी शिक्षक सिकाइ सञ्जालमा शिक्षकहरूले अनलाइनबाट पाठ्यक्रम तथा शिक्षण सिकाइ सम्बन्धी असल अभ्यास तथा समस्याहरू प्रस्तुत गर्ने, स्थानीय तहले सिकाइ सञ्जालको असल अभ्यास आदान प्रदान गर्न वर्षमा कम्तीमा एक पटक विषयगत शैक्षिक सम्मेलन सब्जेक्ट वाइज एजुकेसनल सिम्पोजियम सञ्चालन गर्ने कुरा यो प्रारूपले ल्याएको छ। सहपाठी कक्षा अवलोकन र 9औं विधि छ। शिक्षक पेशागत विकासको 9औं विधि रहेको छ सहपाठी कक्षा अवलोकन। हरेक विद्यालयले सहपाठी शिक्षकको नियमित र योजनाबद्ध तरिकालाई कक्षा अवलोकन गरी रचनात्मक पृष्ठपोषण आदान प्रदान गर्ने व्यवस्था गरिने, निर्दिष्ट कक्षा अवलोकन फारम प्रयोग गरी एकले अर्को विषय मिल्ने शिक्षकको कक्षा अवलोकन गर्ने र कक्षा अवलोकन पश्चात पृष्ठपोषण आदान प्रदान गरी सिकाइ सहजीकरणमा सुधार ल्याइने कुरा छ। त्यसैगरी विद्यालयका प्रधानाध्यापकले सहपाठी कक्षा अवलोकनको आवश्यक व्यवस्था मिलाउने र सोको अभिलेखीकरणको व्यवस्था गर्नुपर्नेछ। स्थानीय तहले अन्तर्विद्यालय सहपाठी कक्षा अवलोकनको आवश्यक व्यवस्था पनि मिलाउन सक्नेछ। शिक्षक पेशागत विकास तालिमको अवधिमा सहभागी शिक्षकहरूलाई कम्तीमा एक सत्र सहपाठी कक्षा अवलोकन सम्बन्धी सिपमा अभ्यास गराइनेछ र सहपाठी कक्षा अवलोकनका माध्यमबाट शिक्षण सिकाइमा सुधार ल्याई विद्यार्थीहरूको सिकाइमा बढोत्तरी ल्याउने शिक्षकलाई विद्यालयले हरेक वर्ष विद्यालयको वार्षिक उत्सवका दिन सम्मान गर्ने व्यवस्था मिलाउनेछ र स्थानीय तहले विद्यालयको सिफारिसका आधारमा त्यस्ता शिक्षकलाई पुरस्कृत गर्ने व्यवस्था मिलाउने कुरा पनि यो प्रारूपमा सहपाठी कक्षा अवलोकन अन्तर्गत उल्लेख गरिएको र 10औं विधि रहेको छ स्वमूल्याङ्कन। स्वमूल्याङ्कनमा शिक्षकहरूलाई विद्यार्थी सिकाइ सहजीकरण कार्यको आफैबाट मूल्याङ्कन गरी आफ्नो कार्य सम्पादनमा सुधार ल्याउन प्रोत्साहित गरिनेछ र शिक्षकको स्वमूल्याङ्कनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक स्वमूल्याङ्कन फारम विकास गरी कार्यान्वयनमा ल्याउने व्यवस्था गरिएको छ।